नमस्कार। कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, पछिल्लो राजनीतिक परिस्थितिलाई हेर्दाखेरि नेपालको राजनीतिक व्यवस्था कसैबाट प्रचालित छ अथवा यसलाई कसैले डोर्याएको छ अथवा भन्नमा आउँछ कि रिमोटबाट नेपालको राजनीति चलिरहेको छ। के साँच्चीकै रिमोटबाटै चलेको त नेपालको राजनीति? सँगसँगै नेपालका कम्युनिस्टहरूको अवस्था के हो, समग्र राजनीतिक दलहरूको अवस्था के हो र सँगसँगै सीमा विवादको बारेमा र सरकारको विषयमा आज हामी चर्चा गर्नेछौँ, सूक्ष्म रूपमा केलाउने प्रयास गर्नेछौँ। आज मसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। स्वागत छ सर। ल, धन्यवाद। आरामै हुनुहुन्छ? हजुर। नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि तपाईँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? यो चाहिँ कन्टिन्युएसन अफ 2007 भन्छु म। 2007 पछि नेपालको राजनीतिमा अस्थिरता पसेको हो। त्यो अस्थिरताको व्यवस्थापन क्रममा 17 साल आएको हो। अनि 17 देखि 46 सम्म एक खालको राजनीतिक परिदृश्य हामीले भोग्यौँ। तर त्यो चाहिँ स्थायित्वमा आधारित थियो र त्यो स्थायित्वको लाभांश आम नेपाली जनता र नेपाल राष्ट्रले पनि पायो। विकासको पूर्वाधार, नेपालको अन्तर्राष्ट्रिय छवि विस्तारण, व्यापारको विविधीकरण, यस रूपमा चाहिँ त्यो स्थायित्वको लाभांश नेपाली जनता र राष्ट्रले पाए। तर त्यहाँ लोकतन्त्र थिएन। लगातार राजनीतिक दलहरू चाहिँ प्रजातान्त्रिक नागरिक हक अधिकारको कुरा चाहिँ गर्दै आए। अन्त्यमा चाहिँ 46-47 घट्यो, पुनर्स्थापना भयो प्रजातन्त्रको। तर चरित्र चाहिँ सेम नै रह्यो, यथावत रहेपछि अब के त भन्ने कुरा आयो। फेरि 17 साल दुरियो। 59 सालमा राजाले कदम चाले। तर 59 साल चाहिँ 17 साल हुन सक्दैन थियो। राजाले यो कुरा बुझेनन्। राजाले यो कुरा बुझिदिएको भए फेरि 29 वर्ष चाहिँ त्यो जान्थ्यो। तर ज्ञानेन्द्रसँग त्यो क्षमता रहेनछ। मैले पनि पछि ज्ञानेन्द्रलाई भेटेको पनि थिएँ। उनीसँग त्यो क्षमता, दृष्टिकोण रहेनछ भन्ने कुरा व्यवहारले पनि सिद्ध गर्यो। उनलाई मैले भेट्दा पनि त्यही खालको अनुभूति मैले गरेँ। त्यसपछि नेपालमा गणतन्त्र आयो। तर साथमा प्रवेश भएको दुश्चरित्र, अस्थिरताको, नातावाद, कृपावाद, वैदेशिक हस्तक्षेप इत्यादि, त्यसमा चाहिँ रुकावट आएन। ती छ अहिले पनि। व्यवस्था 2007 सालदेखिको यहाँसम्म आउँदाखेरिको व्यवस्था धेरै परिवर्तन भए। व्यवस्थाहरू हामी अहिले लोकतान्त्रिक व्यवस्थामा छौँ, गणतान्त्रिक व्यवस्थामा छौँ। तर यही व्यवस्थालाई चाहिँ जुन उद्देश्यका साथ यो व्यवस्था ल्याइएको थियो त्यसमा आम जनता असन्तुष्ट रहेको देखिन्छ नि। अनि त्यो चाहिँ उनीहरूको एउटा प्रतिक्रिया मात्रै होला। अब आम जनता भनेको कतिलाई मान्ने भन्ने पनि फेरि समस्या हुन्छ। जनता आफआफ्ना छन्। प्रत्येक दलका आफ्ना जनता छन्। ती सबैको आफआफ्नो सुविधा अनुसारको चाहिँ प्रतिक्रिया छ। अब आम जनता भनेको को हुन् भन्ने कुरा भयो। अब तपाईँ र मलाई पनि आम जनतामा राखेर हेर्ने भने तपाईँलाई मोटिभेट गरौँ, तपाईँलाई के लागेको छ, मलाई के लागेको छ, तपाईँले कस्तो पाउनु भएको छ? व्यवस्था सही छ अथवा गलत छ? मैले चाहिँ व्यवस्था सही छ गलत भन्नुभन्दा पनि यो नै अहिलेको विश्व परिदृश्यको सबैभन्दा प्रगतिशील व्यवस्था हो भन्न ठानेको छु मैले चाहिँ। किनभने यसको त्यस्तो विकल्प मैले देखाएको छैन। यसको विकल्प तपाईँ देख्नु मैले देखाएको छैन। म नेपालका राजनीतिक दलहरूतर्फ आउन चाहेँ डाक्टर साहब। नेपालका राजनीतिक दलहरू 2007 सालको अघि तपाईँ इतिहास दिनुभयो। नातावाद, कृपावादबाट त्यहाँबाट चाहिँ स्थिरता, अस्थिरता निम्तिँदै आएको अहिलेको समग्र परिवेशको समग्र राजनीतिक दललाई विश्लेषण गर्दाखेरि राजनीतिक दलहरूले गर्नुपर्ने दायित्व निर्वाह गरेका छन्? पटक्कै छैन। कुनै राजनीतिक दलहरू पनि त्यस्तो खालको छैन भनेपछि माओवादी केन्द्रले जुन उद्देश्यका साथ माओवादी, तात्कालीन माओवादी सशस्त्र द्वन्द्व गरेर यहाँसम्म आयो, यो परिवर्तनमा आयो, ती 8 दल जुन 12 बुँदे सहमतिपछि यहाँ आउँदाखेरि उनीहरूले आफ्ना बाचा पुरा गर्न नसक्नुको परिणाम अहिलेको अवस्था हो भनेर भन्दा हुन्छ? हुन्छ त्यो। किनभने उनीहरूले जे गर्छौँ भनेका हुन्। अब माओवादीको कुरा गर्ने भने त उसको त कम्युनिस्ट ध्येय हो, सर्वहाराको अधिनायकत्व हो।
छेउ छँदै छैन नि त। अब 7 दलको कुरा गर्ने हो भने कमी कमजोरीको पुनरावृत्ति हुन दिन्नौँ भने हो गिरिजाबाबुले। तर कमी कमजोरीको पुनरावृत्ति त छ्यास्छ्यास्ती छ। त्यसपछि हामीले चाहिँ उनीहरूको एउटा कुरा पत्यायौँ के भने अस्थिरताले गर्दा हामीले विकास र समृद्धि दिन सकेनौँ भने, त्यसकारण हामीलाई सुविधाको बहुमत चाहियो भने हामीले 2/3 दियौँ। तर त्यो एउटै 2/3 पनि उनीहरूले चाहिँ परिणामदायी बनाउन सकेन। तपाईँ देखिरहनु भएको छ। हिजोसम्म अस्थिरतालाई उनीहरू कारण भन्थे। अब यो आचरणले त अस्थिरता पनि कारण, अस्थिरता भन्नको कारण भएको संयुक्त सरकार समस्याको जड जस्तो भन्ने जो तर्क उनीहरूले निकाले त्यो पनि मिलेन। तर तपाईँले त्यो भनिरहँदाखेरि डाक्टर साहब, जनताले हामीलाई देऊ भन्दाखेरि नेकपाको एउटा 2/3 को सरकार, तपाईँ त कम्युनिस्टको जानकार पनि हुनुहुन्छ, कम्युनिस्टहरूमा नै विभाजन भएर अर्को सरकार आउनुपर्ने बाध्यात्मक परिस्थिति हो अथवा यसलाई सृजना गरिएको परिस्थिति हो? होइन, त्यो नै कृत्रिम थियो। कृत्रिम भन्नाले कुन? नेकपा? नेकपाको जुन कथित एकता हो त्यो नै कृत्रिम थियो। मैले त्यही बेला भनेको थिएँ। अब दुर्भाग्य के भने तपाईँहरू यति पार्टिसन हुनुहुन्छ, नेपालका मिडियाहरू यति पक्षपाती छन्, त्यो चिजलाई उनीहरूले मूल प्रवाहीकरण हुनै दिएनन्। प्रायोजित अन्तर्वार्ता, प्रायोजित लेख रचना भन्दा परतिर यहाँ प्रसारण नै हुँदैन, सम्प्रेषण नै हुँदैन। त्यसपछि मान्छेलाई के लाग्यो भने यो एकता नै थियो, यो सैद्धान्तिक थियो इत्यादि। तर वास्तवमा यो भ्रम थियो नि त। स्वार्थहरूको एकता कहिले पनि एकता हुँदैन नि। एकता हुनको लागि, दल एकता हुनको लागि त सैद्धान्तिक एकता चाहियो नि त। तन मात्रै मिलेर हुँदैन, मन पनि मिल्नु पर्यो नि त। यी कोखमा दाँत भएका यी दारेहरूले प्रधानमन्त्री पदको कुर्सीलाई हेरेर यो कथित एकताको नाटक गरेका थिए र तल भक्तजन मात्रै थिए। कार्यकर्ताहरू आफै दासत्वको उन्बुडो दुष्चक्रमा फसेको पङ्क्ति छ यहाँ। त त्यो पङ्क्तिले यो चिजलाई बुझ्नै सकेन। मिडियाले सुषमाति सुषमा यसलाई चाहिँ नाटीकुटी गर्नु पर्थ्यो। उसको एउटा बायस एटिच्युडले गर्दाखेरि उसले त्यस्तो खालको विचारलाई मूल प्रवाहीकरण गर्नै सकेन। खालि त्यो राम नाम जप्नेहरू मात्रै, भक्तजनहरूलाई मात्रै चाहिँ उसले उफार्नाले, जस्तो संहिताको कुरा पनि यही हो, आत्मनिर्णयको कुरा पनि यही हो, धर्मनिरपेक्षताको कुरा पनि यही हो, सम्पूर्ण कुरा यही। तल तल भ्रम व्याप्त छ तल। मान्छेलाई के लाग्यो भने संहिता भएपछि सबै कुरा हुन्छ। किन उनीहरूले के भन्यो भने संहिताले गाउँ गाउँमा सिंहदरबार पुग्छ भने। पुग्यो त गाउँ गाउँमा सिंहदरबार? अहिले छ त अहिले गाउँमा सिंहदरबार? स्थानीय तह त छ नि, स्थानीय सरकार त छ नि। सरकार त छ, कम्युनिस्ट पार्टी पनि छ, यो लोकतन्त्र पनि हो। तर आचरण लोकतान्त्रिक छ त? यो हो नि प्रश्न। आचरण लोकतन्त्र भनेकै के हो त्यसमा जानु पर्यो हामीले। कम्युनिजम भने के हो त्यसमा जानु पर्यो हामीले। अहिलेका नेताहरूको जीवनशैली, अहिलेका नेताहरूको चाहिँ राजनीतिक अभ्यास लोकतान्त्रिक छ त? कसरी राष्ट्रपति हुन्छ मान्छे, कसरी सांसद हुन्छ मान्छे, कसरी राजदूत हुन्छ मान्छे? त्यहाँ लोकतन्त्र भने के हो त पहिला त्यो बुझ्नु पर्यो। त्यसलाई मैले 3टा कुरामा परिभाषित गरेको छु। एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी। यो 3टा कुरा भएन भने त्यो लोकतन्त्र नै हुँदैन। अहिले त्यो छैन। छ त? तपाईँ मलाई भन्नु न। एउटा गोरखापत्रको सम्पादक पनि योग्यताको आधारमा नियुक्ति हुन्छ त? मलाई भनिदिनु त ल। कुनै पत्रिकाको सम्पादक योग्यताको भरमा हुन्छ त? एकजना पनि। कुनै विश्वविद्यालयको इभन भिसी त राजनीतिक नियुक्ति छोडिदिउँ, प्रोफेसर पनि राजनीतिक आधारमा हुन्छ। प्रहरी तपाईँ देख्नुभयो भर्खरै रञ्जित रेको किताब, प्रहरीका आइजीहरू कसलाई नियुक्ति गरौँ भनेर मलाई विमलेन्द्र निधिले फोन गरे, यस्तो गर भनेर मैले सुझाव दिएँ भनिरहेको छ। मैले हिजै भनेको नियुक्तिमा नेपालमा 4टा भन्दा 5वटा आधार छन् भनेर कसैले भन्यो भने त्योसँग म पब्लिक डिबेट गर्न तयार छु। ती 4 आधारहरू तपाईँ सुन्नुहोस्: नाता, पैसा, व्यभिचार, फरेन फ्याक्टर। 5औं कारणले कुनै एउटा छोराको नियुक्ति भएको रहेछ भने त्यो को हो, कोसँग डिबेट गर्नुपर्ने, कुन भाषामा गर्नुपर्ने, मलाई बोलाउनुहोस्, म त्योसँग फेस गर्छु। डाक्टर साहब, तपाईँले जुन कुरा गर्नुभयो कि व्यवस्था ल्याइयो, तर त्यो व्यवस्थालाई व्यवस्थापन गर्न जानिएन हो? होइन होइन, व्यवस्थापन गर्न जानिएन भन्ने प्राविधिक कुरा हो। मुख्य कुरा त्यो चिजप्रतिको हाम्रो प्रतिबद्धता के हो त्यो नै प्रश्न भएन।
मैले आफूलाई कम्युनिस्ट भने मैले आफूलाई प्रजातन्त्रवादी भने, तपाईँले आफूलाई पत्रकार भन्नुभयो भने तपाईँका न्यूनतम त्यसका चाहिँ आचार संहिताहरू त पक्कै होला नि त। त्यो भइदिएन यहाँ। मनमौजी यसरी बुझौँ। अब मनमौजी पनि भन्न सकियो, तर त्यस चिजप्रतिको जस्तो तपाईँले आफूलाई धार्मिक भन्नुभयो, तपाईँलाई धार्मिक आचरण चाहिन्छ नि त। तपाईँले आफूलाई शिक्षक भन्नुभयो, तपाईँको शिक्षकको के हुन्छ त? मिनिमम त्यसको पहिरन पोसाकदेखि खानपानदेखि रहनसहनदेखि सम्पूर्ण कुरा चाहिँ एउटा शिक्षकले जसरी वहन गर्नुपर्ने छ, अथवा एउटा पुरोहितले गुरुले, त्यस्तै एउटा नेताले मन्त्रीले। जस्तो अहिले नेकपाको विभाजन नै हेर्नुहोस् न, सूर्य चिन्ह प्रयोग गरेर माधव कुमार नेपालहरू एमाले नै माधव कुमार नेपाल बनाएको हो नि त। अब अहिले माधव कुमार नेपालको सबभन्दा ठुलो दुश्मन त्यही एमाले छ र सूर्य चिन्हबाट उनीहरू निर्वाचित भएर आए, रुखमा गएर त्यो सूर्यलाई उनीहरूले बिसाइदिए। यो कस्तो हो भन्ने प्रश्न आयो। उल्टो ठुलो कुरा गर्छन् उनीहरू। पार्टी विभाजन त कसैको पनि राम्रो होइन नि त। हाम्रो चाहिँ त्यो हो, हामीले नै केपी ओलीको दलाली गरेको देख्छन्। तपाईँले अघि भन्नुभएको थियो कि नेकपा त्यो सही समयमा सही तरिकाको समायोजन थिएन, एकता थिएन। नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त नेकपालाई अदालतले विभाजन गराइदियो। अलग अलग भए दुई पार्टी, नेकपा फुट्यो। नेकपा फुट्यो भन्दा पनि अदालतबाट फुटाइयो। एमाले रह्यो, एमालेबाट चाहिँ एकीकृत समाजवादी भनेर अर्को दल आयो। कम्युनिस्टहरू एकै ठाउँमा बस्न नसक्नुको परिणाम अहिलेको अस्थिरता हो भनेर बुझ्दा हुन्छ? होइन, कम्युनिस्ट भन्ने मात्रै एकै ठाउँमा नबसेको होइन नि त। रापरपा पनि एक ठाउँमा बसेन, मधेसवादी पनि बसेन, काङ्ग्रेस पनि टुक्रियो, तर अहिले त एकै ठाउँमा छ नि। प्राविधिक रूपमा नै एक ठाउँमा आए उनीहरू। प्राविधिक रूपमा काङ्ग्रेस पनि एक ठाउँमा छ। प्राविधिक मधेसवादीको तपाईँ देखिहाल्नु भने के भयो मधेसवादी दलभित्र तपाईँ देखिरहनु भएको छ। त्यसकारण मुख्य कुरा राजनीतिलाई उनीहरूले व्यवसाय बनाएको, धन्दा बनाएको कुरा हो। राजनीति के हो त्यो बुझ्नु पर्यो। जबसम्म राजनीति बुझिँदैन बाँकी केही पनि बुझिँदैन। भनेपछि अहिले राजनीतिक दलहरूका नेताहरूले राजनीति बुझेनन्, यसरी बुझौँ? होइन, उनीहरूले किन बुझ्दैन थिए? उनीहरूले त्यसलाई सुविचारित ढङ्गले एउटा व्यवसायमा चाहिँ रूपान्तरण गर्थे। अब राजनीति के हो तपाईँले पक्र्दा त्यसरी पक्र्नु पर्यो। नेताको पनि तपाईँ अन्तर्वार्ता बसाउनुहुन्छ होला, तपाईँहरूको त कामै नेतालाई ल्याएर उफार्ने न छ। राजनीतिमा त नीति र चरित्र हुन्छ भन्छन् नि त। त बुझेँ त। अब त्यसो भने राजनीति नै के हो त? वाट इज पोलिटिक्स पहिला त्यो बुझ्नु पर्यो। तपाईँ त राजनीतिको विश्लेषकै हुनुहुन्छ कि? त्यो भएपछि चाहिँ जस्तो राजनीति भनेको चाहिँ समाज बदल्ने प्रक्रिया हो। राजनीति भनेको बदल्यो त हाम्रो समाज, समृद्धि, छुवाछुत, क्षेत्रीय विभेद, उत्पीडन, जातीय उत्पीडन, अन्य उत्पीडनहरूलाई व्यवस्थापन गर्ने प्रक्रिया चाहिँ राजनीति हो। र त्यो प्रक्रियाको इन्स्ट्रुमेन्ट चाहिँ गभर्मेन्ट हो। अब यहाँ चाहिँ के हो, जसरी पनि सत्तामा जाने, त्यहाँ गएर आफ्नो स्वास्नीलाई राष्ट्रपति बनाउने, बुहारीलाई मन्त्री बनाउने, छोरीलाई मेयर बनाउने, यही नै राजनीति हो भन्ने चाहिँ तपाईँलाई सुई हानेर चाहिँ विषाक्त बनाइयो। सबैलाई हो जस्तो लाग्यो। अब पत्रकार पनि कार्यकर्ता छ, प्रोफेसर पनि कार्यकर्ता छ, सचिव पनि कार्यकर्ता छ, प्रहरी पनि कार्यकर्ता छ, हो कि जस्तो लाग्यो। होइन, मैले यो भन्न खोजेँ नेपालका नेसनल मिडियाहरूबाट उनीहरूले मलाई नै निषेध गरिदिए। प्रोफेसर गोपीकृष्ण कौ छ, प्रहरी गोपीकृष्ण कौ छ। अब चाटा फुली लगाएकोले नमानु, यत्रो प्राडाले भनेको नमानु, कसले भनेको मानु, ऊ गोपीकृष्ण कौ छ। त्यसपछि विषाक्त भयो हाम्रो समाज। मैले यसमा क्रमभङ्गता ल्याउने चाहना मात्रै राखेँ, तर म सफल भइनँ नि। तपाईँलाई बायस गरियो? यस, मलाई त हरेक काहीँ मेरो अन्तर्वार्ता काहीँ बज्दैन, कुनै टिभीमा मेरो अन्तर्वार्ता बज्दैन, कुनै ब्रोडसिट पत्र पत्रिकामा मेरो लेख रचना छापिँदैन, कुनै फोरममा सुरेन्द्र केसी भन्ने कुरा इज नट वेलकम। एकचोटि म युके पुगिरहेको थिएँ। अब विदेशमा गएका बेला त लोकल नेपालीहरूले स्वागत गरून् इत्यादि गरून् भन्ने लाग्ने नै भयो। अनि त्यहाँ साथीहरूले यसो कुरा उठाएछन्। सबैबाट के प्रश्न आयो भने सुरेन्द्र केसी कुन पार्टीको त भन्नेको। एमाले छ हाम्रो भन्दैन, काङ्ग्रेस छ हाम्रो भन्दैन,
अर्को छ हाम्रो भन्दैन, त्यसो भने मिल्दैन भन्ने भयो। बिचरा जुन मान्छेले त्यो म प्रति सदा सहायता देखाएको थियो सम्भव होला जस्तो छैन डाक्टर साहब भनेर भन्यो। अब मैले त कुरा बुझिहालेँ। नेपालीहरू यति बायस विश्वभरि अहिले तपाईँ हेर्नुहोस् एनआरएनमा यहाँ जस्तो झगडा टर्कीमा त्यही झगडा छ, अमेरिकामा त्यही झगडा छ, जापानमा कुटाकुट गर्छन्, त्यहाँ त अझ कुटाकुट बियरको बोतलले हानाहान गर्छन्। तपाईँले यो भनिरहँदाखेरि डाक्टर साहब म अहिले पर्सनल्ली नै जान चाहेँ, अहिले विषयमा म फेरि आउनेछु, सोध्न मनलाई हाल्यो। यस्तो कडा खालको टिप्पणी दिनुहुन्छ, यस्तो जेन्युन टिप्पणी दिनुहुन्छ, तर तपाईँ नै बायस हुनुपर्ने रिजन के देख्नुहुन्छ? होइन त्यो त भनिगयो नि, तपाईँ कुनै राजनीतिक दलसँग आबद्ध नभएर अथवा तपाईँले कुनै राजनीतिक दललाई बढी आवेगमा ल्याएर अथवा तपाईँले त्यसलाई त्यो खालको टिप्पणी गर्दाखेरिको रिसिभी तपाईँसँग साँधिएको अथवा के देख्नुहुन्छ? अनि त्यो त म बुझ्दिनँ, तर राजनीतिक रूपमा उनीहरूले चिजलाई हेरेको होला भन्न ठान्छु क्या। राजनीतिक रूपमा, किनभने त्यो सम्पादक भन्ने जो गएको हुन्छ त्यो त एउटा पार्टीकै तर्फबाट त्यहाँ पुगेको हुन्छ होइन। अब तपाईँलाई पनि थाहा छैन भन्ने कुरा होइन, तपाईँलाई पनि त्यो कुरा थाहा छ। खालि मेरो भनाइ चाहिँ यो कस्तो हो भन्ने कुरा मात्रै, यसले के परिणाम दियो त हामीलाई? ल तिमीहरूले कान्तिपुरमा एकलौटी गर्यौ, गोरखापत्रमा एकलौटी गर्यौ, यसले साँच्चै परिणाम दियो त? हरेक सस्तो भनौँ न कहीँ अब तपाईँ ग्लोबल तपाईँ सर्वे गर्नु हो भने मेरो एउटा दावा चाहिँ के छ भने सबैभन्दा बढी रुचाइएको विश्लेषकमा पर्छु म। तर किन म निषेधित हुन्छु त? अहिले पो युट्युबको सिस्टम आयो। तपाईँले के बुझ्नु भएको छ? मैले त्यही प्रश्न गरेको कि तपाईँ एउटा कुशल योग्य विश्लेषक हुनुहुन्छ, राजनीतिक विश्लेषक, जो राजनीतिलाई एकदमै राम्रोसँग अध्ययन गरेको छ, राजनीतिबाटै तपाईँले पिएचडी गर्नुभएको छ, तर त्यही मान्छेलाई चाहिँ बायस गराइन्छ कि? त्यही त मैले बुझेको चाहिँ मेरो राजनीतिक असंलग्नता त्यसको लागि कारण होला भन्ने मेरो एउटा अनुमान मात्रै। त्यसमा चित्त दुख्दैन? दुख्दैन। अब म ढुङ्गो भइसकेँ। दुख्थ्यो, तर दुख्दै भनेको रहेछ नि कसैले, तिमीहरूले ढुङ्गालाई पुज्दा पुज्दै कहिलेकाहीँ देवता बनायो तर मान्छेलाई मान्छे बनाएनौ भने जस्तो। तपाईँले बरु ढुङ्गालाई देवता बनाउनु भयो, कुकुरलाई ओछ्यानमा ल्याएर सुताउनु भयो, तर दलितलाई तपाईँले घरभित्र पस्न दिनु भएन नि। तपाईँको मनमा त बदलाव आएन। दलितले म बरु दलितै हुँ भन्न ठानिसक्यो बरु, तर मैले दलितमाथि दुर्व्यवहार गरेँ भन्ने कुरा त मान्छेले अनुभूति गरेन नि। मैले चाहिँ आफूलाई अब अभ्यस्त भइसकेँ, तर उनीहरूले के गरेँ सुरेन्द्र केसीलाई भन्ने कहिले पनि रियलाइज गरेनन्। भेट्दा मैले भनिरहेँ, घोचिरहेँ साथीहरूलाई, तिमीहरूको यो व्यवहार गलत छ, तिमीहरूले सबैलाई न्याय दिनुपर्छ, पहुँच दिनुपर्छ, यो प्रायोजित पद्धति तिमीहरूको ठिक छैन। जस्तो क्यान्सर भएर आयौँ भन्छन् कोही, क्यान्सर भयौँ भन्ने बानामा मात्रै 10वटा अन्तर्वार्ता बजाए यिनीहरूले। मदन पुरस्कार दिएको कुरा म अहिले भन्दिनँ होइन। यसरी प्रस्तुतता गर्ने मध्येकै एक दुईजनाले तिमीले यहाँसम्म गर्यौ, मलाई पनि क्यान्सर भयो, तिमीले त हलोसम्म भनेनौ, क्या हो त भने मैले, तर उनीहरूको मन पग्लिएन। क्यान्सर भए बापत पनि मैले बरु क्यान्सर नभइकन पनि क्यान्सर भए भन्छ, किनभने ऊ अझै जिउँदै थियो, क्यान्सर भएको भए त मरिहाल्थ्यो नि सम्म पनि भने। त्यसो भने बिपी कोइरालालाई पनि 29 वर्षको उमेरमा क्यान्सर भएको थियो, उहाँ 69 वर्षको उमेरमा बित्नुभयो। कसरी बाँच्नुभयो त? जरुरी छ क्यान्सर लाग्ने बित्तिकै भक्कै मरिहालिन्छ? त्यस्तो जरुरी छ? छैन। त्यस कारणले यो पनि भने मैले, तर उनीहरू पग्लेनन्। ढुङ्गा रहेछन् यिनीहरू भन्ने कुरा मलाई हो। र अब अहिले त म अभ्यस्त भइसकेँ। अब अहिले के भयो, विज्ञान र प्रविधिले के गरिदियो, युट्युबको सिस्टम आयो। अब युट्युबको सिस्टम आएपछि पहिला म कसरी अन्तर्वार्ता दिउँ भन्ने चिन्तामा हुन्थेँ, अब अहिले मैले अन्तर्वार्ता दिनु पर्यो भने के गर्ने होला नि भन्ने चिन्ता छ। किन म समय दिन सक्दिनँ, दिनका 3-4 इन्टरभ्यु हुन्छ, म दिन सक्दिनँ समय। अब अहिले के भयो त भन्दा त्यो सिस्टममा तपाईँको भ्युजको आधारमा तपाईँले रिटर्न पाउनुहुन्छ, र तपाईँको भ्युज कति भन्ने कुरा तपाईँको हातमा छैन, त्यो प्रविधिको हातमा छ। तपाईँले ढाँटेर त्यो ढाँटिँदैन। प्रविधि नेपाली जस्तो छैन, प्रविधि जस्तो छ। त्यसकारण प्रविधि, धर्म इत्यादि जोडेर
उनीहरूले चाहिँ समाजलाई व्यवस्थित गरे भनेर मैले एउटा किताबमा लेखिदिएको। यसले हाम्रो वेदलाई उपेक्षा गर्यो, बाइबलको प्रशंसा गर्यो, यो क्रिस्चियनको दलाल हो फेरि अर्को भनिदिए। यी मान्छेलाई म कसरी सुधार्न सकौँला त? सम्भव छैन। मैले आफ्नो बाटो मात्रै निर्दिष्ट गरेँ, अकेला चलो चरैबते चरैबते। ओके, पर्सनल विषयलाई अलिकति थाँती राखेँ सर। अहिले राजनीतिक दलको नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनका लागि तीव्र तयारी, वडा अधिवेशनहरू भइरहेका छन्। नेपाली कङ्ग्रेसको यो अधिवेशन र वडा अधिवेशनले दिएको सन्देशलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? अब राजनीतिक रूपमा भन्दा त त्यो उनीहरूको पार्टी पद्धतिको कुरा, पार्टी जीवनको कुरा हो र एउटा नियमित प्रक्रियाको कुरा हो राजनीतिक रूपमा भन्दा। तर त्यसमाथि पनि उनीहरूले चाहिँ खेलबाडै गरिरहेको भन्ने मेरो आफ्नो बुझाइ छ र ठाउँ ठाउँमा कुटाइ पिटाइ छ उनीहरूको, तेरो मेरो छ उनीहरूको। अझै पनि उनीहरूको महाधिवेशन समयमा हुन्छ भन्ने लाग्दैन मलाई। गुट उपगुटलाई तपाईँले कसरी हेर्नुहुन्छ कङ्ग्रेसको? त्यो चाहिँ अब एउटा लोकतन्त्रको स्वाभाविक एउटा जीवन पद्धति हो पनि भन्छन् होइन। तर मैले देख्दाखेरि चाहिँ त्यो स्वार्थमा आधारित छ, संकीर्णतामा आधारित छ र नेतृत्व हत्याउने कुरामा चाहिँ आधारित छ। गुटबन्दी लाउनेले कहिले कृष्ण सिटौलासँग जोडिने, कहिले प्रकाश मानसँग जोडिने, कहिले शेरबहादुरसँग जोडिने, कहिले सुशील कोइरालासँग जोडिने र मन्त्री हुने इत्यादि हुने मात्रै देखाएको छु मैले। त्यो त मैले देख्दा राजनीतिको अनुकूल छैन। त्यो नेपाली कङ्ग्रेस त पुरानो पार्टी हो नि, तपाईँले अझै नजिकबाट निहाल्दाखेरि यसको चरित्र चित्रण गर्दा कसरी गरौँ? पुरानोबाट हेर्ने भने त यसको विगत पुरानो अनुकूलको छैन, खालि उमेर छिप्याउने खालको मात्रै छ। उमेर छिप्याउनुलाई नै पुरानो अनुभवी भन्ने हो भने त त्यो नेपाली काङ्ग्रेससँग छ। तर पुरानोको मतलब अनुभवबाट समृद्धिको दिशातर्फ लैजाने हो। पार्टीभित्र अनुशासन र एउटा वरियता, एउटा विज्ञतालाई पनि यथोचित मूल्याङ्कन गरेर एउटा नेतृत्व हस्तान्तरणको प्रक्रिया पनि व्यवस्थापन गर्नु चाहिँ पुरानोपनको द्योतक मान्ने हो भने त नेपाली काङ्ग्रेसलाई म सबभन्दा नयाँ पार्टी भन्न रुचाउँछु अहिलेको परिवेश। यस, पुरानोको के अर्थ त्यहाँ? त्यसो भने ल भन्नुहोस्, नेतृत्व प्रणाली त्यहाँभित्र के हो? अब शेरबहादुरको उत्तराधिकारी को हो? विगत पुरानोपनबाट नेपाली काङ्ग्रेसले हासिल गरेको अनुभव के हो? उदाहरणको लागि शेरबहादुरले चाहिँ कोइराला परिवारसँग के नाममा द्वन्द्व गरेका थिए भने उसले समयमा अधिवेशन गर्दैन, समयमा कमिटी र विभागहरूलाई पूर्णता दिँदैन, कोइरालावाद वंशवाद चलाउँछ, यही भनेर चाहिँ शेरबहादुरले नेपाली काङ्ग्रेस हत्याए। तर 5 वर्ष भइसक्यो उनले चाहिँ समयमा महाधिवेशन पनि गर्न सकेनन्, विभागलाई पूर्णता दिन सकेनन्, कमिटीलाई पूर्णता दिन सकेनन्, अनि अर्को महाधिवेशनको मञ्चन उनी गर्दैछन् भनेपछि उनको कोइरालासँगको प्रतिस्पर्धाको औचित्य त सिद्ध भएन। किन उनले पनि स्वाइन नै अगाडि बढाएका छन्, उनी पनि छोरालाई नै अगाडि बढाउन चाहन्छन्, भतिजलाई नै पिए राखेका छन्। अनि कोइरालावाद र देउपावादमा के फरक भयो त? यही चिज कोइरालाले गर्दा वंशवाद हुने, यही चिज देउपाले गर्दाखेरि लोकतन्त्र हुने, त्यस्तो त हुँदैन होला। यही कुरा राजाले गर्दा राजतन्त्र हुने, यही कुरा स्वाइनलाई राष्ट्रपति बनाउँदा, छोरीलाई मन्त्री बनाउँदा, बुहारीलाई मेयर बनाउँदा चाहिँ कसरी जनयुद्ध हुन्छ? यो त भ्रम हो नि। म एउटाले भनेर हुँदो रहेनछ, मलाई नै शहीद बनाइदिँदा रहेछन्, तपाईँहरू साथ दिनुहुन्न। के गर्नु त? म एउटाले यति सकेँ, यति गरेँ। परिस्थिति यो हो। त्यसो भए कङ्ग्रेसकोलाई अलिकति थाँती राखौँ। नेकपा एमालेको विधान महाधिवेशन सकियो, पहिलो विधान महाधिवेशन। यो विधान महाधिवेशनलाई नजिकबाट निहाल्दाखेरि, बुझ्दाखेरि बाहिर आउँछ कि अलिकता यसलाई चाहिँ देवत्वकरण गरियो भनेर त्यस्तो खालको कुराहरू आउँछन्? तपाईँले कसरी निहाल्नुभयो? देवत्वकरण त चलन छ। जस्तो शेरबहादुरको पनि एउटा बिचमा एउटा तपाईँहरूले सुन्नुभएको थियो, एउटा प्रोमो एउटा बजाइराखेका थिए होइन, गुणगानतर्फ। तर कम्युनिस्ट र डेमोक्रेटमा के फरक छ भने कम्युनिस्ट चाहिँ बढी जिद्दीमा विश्वास गर्छ। देवत्वकरणको कुरा आम मान्छेले मन नपराउँदै पनि केपी बा भन्न कवितै लेख्छन् स्रष्टाहरू। किनभने त्यस्तो कविता नलेखिकन प्रज्ञा प्रतिष्ठानको प्राज्ञ भइँदैन, त्यस्तो कविता नलेखिकन मदन भण्डारी फाउन्डेसनको सदस्य नभइकन प्राज्ञ भइँदैन। बिचरा लाचार छन्,
एकदम माया लाग्छ मलाई उनीहरूको। ती भक्तजनहरूले नै यो देवत्वकरण गरेका छन्। केपीले त के भनेको छ भने यस्तो चलन अन्त्य पनि छ। नेहरूलाई पनि चाचा भनिन्थ्यो, माओलाई पनि चेयरम्यान माओ भनिन्थ्यो, अरूलाई पनि भनिन्छ, मण्डेलालाई पनि भनिन्छ भन्ने खालको स्पष्टीकरण दिए उनले। अब यी भक्तजनहरूले किन यो जय जयकार गरिरहेछन्, किन यो गुणगान गाइरहेछन्, किन यो कविता लेखेका छन्। भूपाल अर्चना लेख्थे उहिले मान्छेहरू, किनभने त्यहाँ 2 लाख पुरस्कार पाइन्थ्यो। त्यस्तालाई स्रष्टा भन्यौँ, तिनै प्राज्ञ भए, तिनकै हालिमाली छ, तकमा तिनैले पाउँछन्, पुरस्कार तिनैले पाउँछन्। हाम्रो सामाजिक मान्यता नै यस्तो हो। यसलाई अलिकति तोडौँ न भन्ने लडाइँ हो मेरो चाहिँ। मलाई नै असान्दर्भिक बनाइदिए, भोग्छन् फल यिनीहरूले। तर मैले प्रश्न कहाँनिर जोडेँ भने नेकपा एमालेको विधान अधिवेशन, त्यसमा देखिएको जुन राजनीतिक संस्कार देखियो नि, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्ने मेरो प्रश्न। होइन, यो त तपाईँले देवत्वकरणको प्रश्न उठाउनु भएको हुनाले मैले त्यो व्याख्या गरेको थिएँ। जहाँसम्म विधान अधिवेशनको कुरा छ, विधान अधिवेशनको कुरा त केपी ओलीले म जिउँदैछु, मलाई प्रतिगामी भने, मलाई दुत्कारे, मलाई सिद्ध्याउन खोजे राजनीतिक रूपमा, परमादेश म माथि लादे, तैपनि म जिउँदैछु भन्ने देखाउनको लागि उनले त्यो महाधिवेशन गरेका थिए। त्यति चाहिँ भयो जस्तो मलाई लाग्छ। अब परिणाम के आउँछ त्यो हामीले हेर्नुपर्छ। उनले त्यहाँ भने पनि मलाई मर्छ भनेर चाहिँ धुप हाले, बदनाम गरे, यो बिरामी हो भने, तर म मरिनँ, जिउँदैछु, यति भन्नु थियो उनलाई। त्यो कुरा उनले भने। त्योभन्दा बढी मैले तल पनि होइन माथि पनि होइन, मैले महाधिवेशनलाई बुझेको यति हो, केपी ओली मरेका छैनन्। ओके, म आउनेछु, अहिले ती शीर्षस्थ नेताहरूसँग आउनेछु। अब आयो माओवादी केन्द्रको कुरा। सर, 64मा पहिलो दल बनेको, 12 वर्षे 10 वर्षे सशस्त्र द्वन्द्व गरेर यो परिवर्तनका लागि धेरै मेहनत गरेको आफूलाई भन्छ उसले। तर पछिल्लो समयमा जुन नेकपा पछि छुट्टिएपछि माओवादी केन्द्र आयो, माओवादी केन्द्रको अहिलेको स्टाटस, अहिलेको स्थिति के हो, कसरी बुझ्नुहुन्छ? होइन, ऊ पनि अरू जस्तै हो। अरू जस्तै भन्नाले एमाले जस्तै 12-15 छन् नि त कम्युनिस्ट पार्टीहरू। ओके, होइन, अरू जस्तै भन्नाले अपरिपक्व। जस्तो मैले ज्ञानेन्द्रसँग भेटघाट गरेर आएँ, मेरो शिष्टाचार भेट थियो। मलाई नै दरबारिया भनेर म वाम पक्षधर साथीहरूकै कमसेकम 7वटा सङ्गठनमा आबद्ध थिएँ। ज्ञानेन्द्रलाई भेटेर आएपछि 7वटाबाट मलाई निकालिदिए, दरबारिया भयो सुरेन्द्र केसी भनेर। अब अहिले उनीहरू नै राजा चाहियो भन्न थाले। त्यसमा पनि प्रचण्डका पनि गुरु भनिएको छ मोहन वैद्यलाई। त उहाँले त सिधै भन्नुभयो त हो यो खालको प्रवृत्ति। जस्तो केपी ओली जस्तो सोचबाट राजनीति गरेका हुन्, तीसँग प्रचण्डले पार्टी एकता गर्नु त उनको जीवनकै सबभन्दा ठुलो भुल थियो नि। मैले त्यही बेला भनेको थिएँ यो भुल हो, यो ठिक छैन भनेर। मलाई नै कुटुला जस्तो गरे, कम्युनिस्टको एकता नचाहने, कम्युनिस्टमा पिएचडी गरेको, कम्युनिस्टकै बदख्वाइ गर्ने, यो कस्तो कम्युनिस्टविद हो, यस्तो पनि भने। तर 2 वर्ष पनि लागेन। मैले भनेको कुरा त अक्षरशः पुष्टि मात्रै भएन, उनीहरू यथास्थानमा पुनर्विभाजित समेत भए, क्लियरै भयो नि त भए। तर सबभन्दा पहिला त यो समाजले मलाई रथारोहण गराउनु पर्थ्यो, मलाई दुत्कार्ने होइन। ओहो, पढे लेखेको मान्छे, अनुसन्धान गरेको मान्छे त वास्तवमा अनुसन्धान योग्य नै हुँदो रहेछ। हाम्रो त राजनीतिक आग्रह मात्रै रहेछ, वास्तवमा विषय केलाको त सुरेन्द्र केसीले रहेछ भन्नु पर्ने। फेरि उल्टोबाट फेरि मैलाई हान्छन्। यसको त केही उपचार छैन नि। त्यस कारण मलाई के लाग्यो भने हामी चाहिँ अनुसन्धान मान्दैनौँ, हामी विज्ञानलाई मान्दैनौँ, हामी प्रविधिलाई मान्दैनौँ। यसको मतलब हामी अझ पछाडि जाँदैछौँ। यो कोभिडले, यो भूकम्पले, यो अव्यवस्थाले हामीलाई त्यतैतिर फेरि धकेली पनि राखेको छ। क्रमशः हामी पछि परिराखेका छौँ। गरिबी बढिराखेको छ, छुवाछुत बढिराखेको छ, जातीय उत्पीडन बढिराखेको छ, महिलामाथिको विभेद बढी नै राखेको छ। कतै हाम्रो दुष्कर्म बापत नियतिले नै त हामीलाई दण्डित गरिराखेको होइन। किनभने गीताको एउटा महत्त्वपूर्ण भनाइ के छ भने तपाईँको गलत कामको परिणाम कहिले पनि सही हुँदैन, त्यो गलत नै हुन्छ, त्यो जहिले पनि गलत हुन्छ। तपाईँलाई लाग्छ म जितिराखेको छु। हिजो मात्रै म सद्गुरुको पनि एउटा कोटेसन सुनिरहेको थिएँ।
त्यहाँ उनले भनिराखेका थिए कि तपाईँलाई थाहा छ गलत काम म गर्दैछु, तर गरि नै रहेको हुनुहुन्छ भने तपाईँलाई म के गर्न सक्छु र भनेको छ उनले। तपाईँलाई थाहा छ म यो गलत गर्दैछु, तर तपाईँ गरिरहनु भएको छ। मैले एकदमै गहिरोसँग त्यो कुरालाई अनुभूत गरेँ। तपाईँ हामी पनि कहिलेकाहीँ गलत काम गरिरहेका हुन्छौँ नि, परीक्षामा चोरी राखेका हुन्छौँ, सोसियल साइटमा मिसयुज भइरहेका हुन्छौँ नि, कसैलाई गाली गरिरहेका हुन्छौँ। तपाईँलाई एकचोटि गाली गरेर हेर्नु तर 7 दिनसम्म निद्रा लाग्दैन। त्यसो भने तपाईँ अर्कालाई कसरी गाली गर्न सक्नुहुन्छ त? तपाईँलाई गाली गर्दा तपाईँको मन कुँडिन्छ, अनि तपाईँ कसरी अर्कालाई गाली गर्नुहुन्छ त? फेरि माओवादी केन्द्रको अवस्था पनि अन्य कम्युनिस्ट जे छन् ऊ पनि त्यही हो, केही फरक चाहिँ छैन अहिलेको अवस्था। कम्युनिस्टको हिसाबले त यिनीहरू कोही पनि कम्युनिस्ट होइनन्, राजनीतिक व्यवसायीहरू हुन्, मध्यम वर्गीय अवसरवादीहरू हुन् भन्ने मेरो पिएचडीको कन्क्लुजन हो। यिनीहरू सबैलाई कसैलाई पनि म कम्युनिस्ट त मान्दिनँ। यिनीहरू कोही पनि कम्युनिस्ट होइन, सबै अवसरवादी हुन्। यी सबै पदखोर अवसरवादी वाममार्गी बौद्धिकहरू हुन्। यिनीहरू पदको लागि यो व्यवसाय गर्छन्। यिनीहरू देशको लागि होइन, श्रमजीवी वर्गको लागि होइन, जनताको लागि होइन, आफ्ना लागि, आफ्नो स्वार्थको लागि होइन। भने ए बाबा एउटा नेताको स्वास्नी हुँदैमा राष्ट्रपति हुने, एउटा छोराको बुहारी हुँदैमा मन्त्री हुने, कैयौँ वरियता प्राप्त व्यक्ति मोहनचन्द्र अधिकारीले बागबजारमा मागेर हिँड्नु पर्ने, यस्तो पनि हुन्छ कहिले? कम्युनिस्ट पार्टीभित्र यस्तो हुन्छ? यो त कुनै पार्टीमा पनि हुँदैन यस्तो त। हरेक पार्टीमा चाहिँ वरियता हुन्छ, कत्रो इज्जत हुन्छ सिनियर नेताहरूको। मैले त संसारभरि आफूलाई पुर्याएको छु। ठुल्ठुला प्रोफेसरहरूको कत्रो रिकग्निसन हुन्छ संसारभरि। मै अन्त देशमा गयो भने कत्रो इज्जत पाउँछु, यही देशमा न मेरो इज्जत नभएको त? कहीँ अन्त जाउँ त मेरो कत्रो इज्जत हुन्छ। भर्खरै म पुणे युनिभर्सिटीमा मेरो एउटा प्रेजेन्टेसन थियो, पोलिटिकल डेभलपमेन्ट इन नेपाल भन्ने विषयमा मेरो एउटा प्रेजेन्टेसन थियो। त्यहाँका भिसी मलाई स्वागत गर्न आएका थिए एयरपोर्टमा। 5 स्टार होटलमा उनीहरूले मलाई राखेका थिए, गाडी छुट्याइदिएको थियो मेरो लागि, सचिवालय थियो मेरो त्यहाँ। वरिय व्यक्तिहरूको, विज्ञहरूको, प्रोफेसरहरूको त कहीँ पनि ठुलो सम्मान हुन्छ नि, तर यहाँ छैन। तर यही देशमा आएपछि मलाई देखेर मान्छे हाँस्छन्। खैर, अब यहाँनिर आउँदाखेरि अवसरवादीहरूको झुन्ड, तपाईँले अघि शब्द निकाल्नुभयो। म व्यक्तिगत रूपमा चाहिँ अहिलेको राजनीति जहाँनिर घुमेको छ, केपी ओली, माधव कुमार नेपाल, शेरबहादुर देउबा र प्रचण्ड, र यिनीहरूका अभिव्यक्ति हेर्दाखेरि, विशेष गरी प्रचण्डको अभिव्यक्ति हेर्दाखेरि अब म एक्लो भएँ, एक्लै हिँड्दैछु। तपाईँले अघि भन्नुभयो नि यहाँ मेरो इज्जत हुन छोड्यो, तपाईँले भने जसो यो अभिव्यक्ति किन आइराखेका छन्? कसरी बुझ्नु भएको छ यस्ता अभिव्यक्तिलाई? त्यो चाहिँ अब प्रसङ्गको डिस्टोर्सन होला भन्ने मलाई लाग्छ। किनभने अभिव्यक्तिमा जस्तो हामीले यति लामो कुरा गऱ्यौँ, अगाडि एउटा प्रसङ्ग होला, पछाडि एउटा प्रसङ्ग होला, भाइरल थ्योरी हुन्छ, यीभित्रबाट एउटा जो आफूलाई मनपर्छ अनि त्यो चाहिँ प्रयुक्त गराइन्छ। त्यसकारण त्यसको सप्रसङ्ग नहेरिकन कुन सन्दर्भमा मान्छे हो कहिलेकाहीँ भावुक भइन्छ, मान्छे हो कहिलेकाहीँ उत्तेजनामा आइन्छ, मान्छे हो कहिलेकाहीँ चाहिँ मूढाग्रह पनि हुनसक्छ आवेगले गर्दा। अब त्यसलाई समष्टिमा राखेर हामीले चिजलाई बुझ्नुपर्छ। प्रचण्डलाई चाहिँ मैले समष्टिमा बुझ्नुपर्छ भनेको छु। तपाईले कसरी बुझ्नु भएको छ? अरूभन्दा उनी डाइनामिक लिडर हुन् भन्ने मेरो कन्क्लुजन छ। अझै पनि होइन, जहिले पनि। के कारणले डाइनामिक हो? के कारणले भने उनी एक समय केपी ओलीसँग गठजोड गर्छन्, त्यही समयमा शेरबहादुरसँग संयुक्त सरकार चलाइरहेका हुन्छन्। शेरबहादुरसँग संयुक्त सरकार चलाइरहेका हुन्छन्, केपी ओलीसँग पार्टी एकता गर्छन् र पार्टी केपी ओलीसँग 2 वर्ष बसेपछि लात मारेर फेरि शेरबहादुरसँग सहकार्य गर्छन्। यसलाई लिएर मैले भनेको कि अरूभन्दा उनीमा अलिकति गतिशीलता छ। केपी ओलीमा रूढताले गर्दाखेरि अहिले पनि केपी ओलीले रियलाइज गरेको छैन कि मेरो मिस्टेक के हो। मैले भर्खर केपी ओलीलाई भेटेर आएँ, त्यसपछि पनि उनको म गतिविधि हेर्छु, उनले त्यो चिजलाई रियलाइज गरेका छैन। तपाईँ प्रचण्डलाई डाइनामिक नेता भनेर सम्बोधन गर्नुहुन्छ, तपाईँले विश्लेषण गर्दाखेरि केपी ओलीलाई के भन्नुहुन्छ? केपी ओलीलाई रूढ नेता भन्छु क्या भन्न उनलाई। रूढ नेता किन? किनभने उनीमा डाइनामिजम छैन। उनीले त बुझ्न सक्नु पर्थ्यो
म कस्तो खालको अवस्थाको प्रधानमन्त्री हुँ र मैले कसरी पावर सेयर गर्नुपर्छ भन्ने कुरा त बुझ्नु पर्थ्यो नि त। त्यो नबुझ्नाले हेर त अहिले केपी ओलीको मात्रै सिंहासन डगमगाएन, 6वटा मुख्यमन्त्रीहरू गए, 28वटा राजदूतहरू पतन भयो, कैयौँ मान्छेको अवसर गुम्यो। यो त केपी ओलीको कारणले हो नि त। यसलाई मैले उनको रूढता भनेको। यसलाई बुझ्न नसक्ने कसरी नेता हुन सक्छ र? उनले त पावर सेयरिङ गर्नु, माधव नेपाललाई के छ कमरेड कपी खाउँ, केही मेरो तलमाथि भइराखेको छ कि म कसरी गरौँ, प्रचण्डलाई बोलाएर के भयो कसो भयो। त्यसै पनि उनीहरूको 2.5 वर्षको चाहिँ प्रधानमन्त्रीत्वमा सहमति थियो। उनले जसरी एकलौटीको बाटो लिए त्यो आफैमा त गलत थियो नि त। त्यो हिसाबले मैले भनेको कि उनमा रूढता थियो। एउटामा डाइनामिक चरित्र, एउटामा रूढता। यो दुईटाले गर्दाखेरि त्यो कम्बिनेसन मिलेन। यो दुईटाले, त्यो त मैले सुरुमै भने यो प्रवृत्ति भएको हुनाले यिनीहरू एक ठाउँमा आउनु अव्यावहारिक कुरा हुन्छ, अमिल्दो कुरा हुन्छ। तर स्वार्थले उनीहरूलाई त्यहाँ ल्याइदियो। किनभने केपी ओलीको स्वास्थ्य प्रतिकूल थियो, मरिहाल्छन्, अब म ढलिमोली गर्छु भन्ने दुराशय प्रचण्डसँग थियो। यसरी दुराशयले पार्टी एकता गर्नु हुँदैन थियो। केपी ओलीलाई पनि यसलाई पनि आउन त दिउँ, त्यसपछि म देखाइदिन्छु भन्ने भित्र चाहिँ दुर्भावना थियो। अब प्रचण्ड चाहिँ उनले नै भनिरहेछ म हौसेँ, केपी ओलीले लुटपुट बनाए, मैले चाहिँ 5 वर्ष भन्दै गल्ती भयो भने। गल्ती त प्रचण्डले गरेको हो नि त। अब प्रचण्ड गल्ती गर्ने अनि समाज अभिशप्त हुने, यो त स्वागतयोग्य कुरा छैन। त्यसकारण मैले भने यो सम्पूर्ण कुराको दोष चाहिँ प्रचण्डलाई दिनुपर्छ। गल्ती गरेको छ केपीले, तर दोष चाहिँ प्रचण्डले बेहोर्नु। त्यस्तो पनि हुन्छ र भने किन हुँदैन? जसले गल्ती अघि हामीले भन्यौँ नि, गलत गर्ने कर्मको परिणाम गलतै हुन्छ। यो गलत गरेको थियो नि केपी ओलीले, यो प्रचण्डले केपी ओली जस्तोसँग पार्टी एकता भन्ने कुरा गलत होइन। सुरुवात नै गलत थियो, एकदमै गलत थियो, कृत्रिम थियो, स्वार्थ आधारित थियो यो। खैर, या ओली र प्रचण्ड। तर शेरबहादुर अहिले जुन शेरबहादुरलाई प्रधानमन्त्री बनाइएको छ, शेरबहादुरलाई तपाईँ कसरी बुझ्नुहुन्छ? शेरबहादुर त एकजना लाचार पात्र हुन् पदका लागि। उनी 6 पटक प्रधानमन्त्री भएको मान्छे कसरी लाचार? 6 चोटि होइन, शरद सिंह भण्डारी त 18 चोटि मन्त्री भए। चोटिलाई नै तपाईँ ठुलो मान्छेको धोतक मान्नुहुन्छ भने त्यसो भने कृष्णप्रसाद भट्टराईले जिन्दगीमा कहिले पनि चुनाव जितेनन् सिवाय एउटा। त्यसलाई त्यसो भने के भन्नुहुन्छ? बिपी कोइरालालाई तपाईँ जस्तै पत्रकारले एकचोटि सोधेको थियो, शान्दाई तपाईँ त राजनीतिमा असफल हुनुभयो, किन र? किनभने तपाईँ पावरबाट कहिले पनि विमुख रहनुभयो। त्यसो भने त क्राइस्ट पनि असफल, गान्धी पनि असफल। त्यसकारण मान्छे सफल कि असफल, ऊ कतिचोटि प्रधानमन्त्री भयो के भयो होइन, निरन्तर आफ्नो आदर्शमा ऊ प्रतिबद्ध रह्यो कि रहेन, उसको सफलता असफलताको मापन चाहिँ त्यहाँ हुनुपर्छ। त्यो हिसाबले म एकदम सफल छु, किनभने म एउटा आदर्शप्रति जीवनभर प्रतिबद्ध रहेँ। वास्तवमा मानिस त्यसकारणले मानिस हुन्छ किनभने ऊ एउटा सङ्कल्पप्रति प्रतिबद्ध हुन्छ र म त्यहाँ छु। अब तपाईँ भन्नु होला यी 6 चोटि प्रधानमन्त्री भए, हित प्रसाद उपाध्यायले भनेको छ 7 चोटि शेरबहादुर प्रधानमन्त्री हुन्छन्, अनि तपाईँहरू सारा मान्छेलाई शेरबहादुरको पछि लाग भन्ने सन्देश दिँदै हुनुहुन्छ परोक्ष रूपले। तर त्यो एकदम ठुलो गलत हो। पद त जसले पनि पाएको हुन्छ। नेपालमा त अझ भनिहालेँ नि अघि, तपाईँ 1 चोटि व्यभिचार गरिदिनुहोस्, तपाईँ सांसद हुनुहोस्, 2 चोटि हुनुहोस् मन्त्री हुनुहुन्छ, 3 चोटि हुनुहोस् प्रधानमन्त्री हुनुहोस्, अनि त्यही मान्छे ठुलो भनेर मलाई ढोग्न लगाउनुहुन्छ भने तपाईँ कहिले पनि सफल हुनुहुन्न। भनेपछि शेरबहादुरमा त्यो नेतामा हुनुपर्ने गुण होइन, छैन? नेतामा हुनुपर्ने, नेतृत्वमा हुनुपर्ने गुण छैन? नेतृत्वमा हुनुपर्ने गुण त छ, तर त्यो चाहिँ नेपाली लेभलको गुण भइदियो। त्यो भनेको चाहिँ जसरी पनि जहाँ गठबन्धन गरेर पनि पावरमा जानुभयो। जब अहिले नै भन्नुहोस् तपाईँ, शेरबहादुरलाई प्रधानमन्त्री हुने म्यान्डेट हो र होइन? उनले आफूलाई डेमोक्रेटिक लिडर भनेको छ। डेमोक्रेसीमा त जनता सबभन्दा सुप्रिम हुन्छ। जनताको आदेश छ 5 वर्षको लागि तिमी प्रतिपक्षमा बस। तर कम्युनिस्टहरूको गाँड कोराकोरमाथि घोडा चढेर उनी चाहिँ प्रधानमन्त्री। अब हेर्नुहोला यसको परिणाम नेपाली काङ्ग्रेसको विरुद्धमा जान्छ। नेताले त त्यो देख्नुपर्छ नि, त्यो नदेख्ने कसरी नेता हुन्छ? परिणाम नेपाली काङ्ग्रेसको विरुद्ध कसरी भने गलत गरे नि त। अब उनीहरू 2 वर्षमा यति अलोकप्रिय हुन्छन् कि केपी ओलीको ग्राफ धेरै माथि जान्छ, फेरि केपी ओली फर्केर आउँछन्, तपाईँ के गर्नुहुन्छ? त्यसकारण मैले भने जे म केपी ओलीको विषयमा भन्दछु त्यो चाहिँ प्रतिगमन होइन, जे तिमीहरू गर्दैछौ त्यो चाहिँ प्रतिगमन हो भन्थे म। अहिले 4 महिना पनि भएको छैन, एकदम पुष्टि भइरहेछ उनीहरूले 4 महिना एउटा सरकार बन्न नि सकेनन्, हनीमुनको अवधि गइसक्यो।
तपाईँले डाक्टर साहब एउटा कुरा गर्नुभयो नि, जब जब अहिले सरकारमा गएका दलहरूले जे गर्छन् त्यसले केपी ओलीको ग्राफ बढ्छ, त्यसमा त्यो कसरी एक्चुअली आम जनता कसरी भने यिनीहरू चाहिँ क्रमशः स्खलित हुँदै जान्छन्, अलोकप्रियता बढ्दै जान्छ। अनि यिनीहरू अलोकप्रिय भएपछि त्यसको फाइदा कसलाई हुन्छ त? तपाईँ र म दुईजना डिबेट गर्न थाल्यौँ, तपाईँले यस्तो प्रश्न गर्नुभयो बा मैले यस्तो उत्तर दिएँ, जजमेन्ट गर्ने त तल छन् नि। यो कस्तो पत्रकार, मलाई कहिलेकाहीँ फोन आइरहेको हुन्छ, तपाईँ फल्नु ठाउँमा नजानुहोस्, कस्तो पत्रकार, खोज छैन। डाक्टर साहब यो पनि प्रश्न उठाइदिनु पर्यो भन्छन् मलाई। मूल्याङ्कन त गर्दा रहेछ नि तलबाट, त ग्राफ त तपाईँको पनि बन्छ मेरो पनि बन्छ, यहाँ पनि त्यही हो। यिनीहरूले राम्रो गरे केपी ओली दबिँदै जान्छन्। जस्तो अहिले भन्नुहोस् न, अदालत नाङ्गो भएर आइसक्यो, ऊ भागभन्डा खोज्दैछ, उसले परमादेश नै योजनाबद्ध ल्याइराखेको थियो, उसलाई अब भागभन्डा चाहिए 2टा मन्त्री दिनु पर्यो भन्नुभयो। मानिलिउँ भोलि 2टा मन्त्री त्यहाँ खुदा नखास्ता ननिर्वाचित न के भइदियो भने त्यसको दोष कसलाई जान्छ? त्यसको दोष शेरबहादुरलाई जान्छ, प्रचण्डलाई जान्छ, ओलीलाई जान्छ कि अदालतले बिहोर्नुपर्छ कि चोलेन्द्र शमशेरले बिहोर्नुपर्छ? जनतासँग जाने त यिनै दल हो। तल त हो रहेछ यो परमादेश भनेको त नाटकको मलाई एकजना काङ्ग्रेसकाले कतिपयले सोध्थे, डाक्टर साहब अब यो अदालतले के गर्छ होला भनेर। मैले भने तपाईँले यस्तो प्रश्न पनि मसँग सोध्ने हो, यसको त नतिजा क्लियर छ त, अदालतले के निर्णय गर्छ भन्ने कुरा। ऊ छक्क पर्छ, किन उसले त आफूलाई मात्रै सोचिरहेको हुन्छ। किन र? तपाईँलाई त थाहा हुनुपर्ने कुन पार्टीले चोलेन्द्र शमशेरलाई नियुक्त गरेको? नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसले जे चाह्यो अहिले सर्वोच्चको निर्णय त्यही हुन्छ। उहाँले फोन राखिदिनु भयो, भोलिपल्ट निर्णय आयो त्यही। परमादेश भनिन्छ नि अहिले सरकार गठनको, तपाईँले अघि भन्नु भागभन्डा खोजिरहेछ, यो त होइन भनेर सर्वोच्चले विज्ञप्ति निकालेर आफ्नो स्पष्टीकरण त दिइसकेको अवस्था छ। तर जुन किसिमको परिवेश अहिले देखियो नि सरकार गठनमा, 2 महिनासम्म पूर्णता पाउन नसक्यो। 2 भयो कि 4 हुन आँट्यो, 75-78 दिन त यही भइसक्यो, 80 दिन क्रस भइसक्यो। अब यो परिस्थिति भनेको के हो त्यसो भए? यो त भाग भनेकै छ हुने। अहिले प्रचण्डले पछिल्लो के निकाले अरे भने सांसद सङ्ख्याको आधारमा मन्त्रालय तोकौँ र त्यही आधारमा चाहिँ त्यो जुन वेटेज छ नि मन्त्रालयको, गृह के भन्छन् नि, त्यो निर्दिष्ट गरौँ भन्ने बखडाजी के अरे प्रचण्ड पछिल्लो चाहिँ त्यो भनिरहेछ। अब हिजो रातिको चाहिँ सर्वोच्चकै कुरा थियो र चोलेन्द्रले मेरो पनि भाग चाहिन्छ भनेको हुनाले भन्ने आयो। हिजो रातभरिको, दिनभरि र रातभरिको डेभलपमेन्ट हो। अब त्यसैको समानान्तरमा चाहिँ यता ज्ञानेन्द्र बहादुर कार्कीसँग छलफल भइरहेको थियो सरकार विस्तार बारेमा, त्यहाँ कमिटी थियो। त्यहाँ चाहिँ प्रचण्डले के बखडाजी के अरे भनेदेखि सांसद सङ्ख्याको आधारमा मन्त्रालय चाहिँ तोकौँ, त्यो गर्दा काङ्ग्रेसलाई 10 हुने अरे, माओवादीलाई 8 हुने अरे, माधव नेपाललाई 4मा आएपछि त उपेन्द्र यादव त 3मा आउने भयो अरे। त भनेपछि त यिनीहरूले त ठुलो भाग खानको लागि पार्टी फुटाएको। अब फेरि त्यो मन्त्री खान पाइन्छ भनेर ओलीलाई लात मारेर यता आइराखेका, अब 4 टुक्रा मात्रै पाउने भयो भने त कसलाई बाँड्ने त त्यो हड्डी? त्यसपछि सरकार विस्तारणमा चाहिँ विलम्ब आइराखेको छ। पछिल्लो चाहिँ सिनारियो यो छ। अब अघिल्ला त भागभन्डाका कुरा थिए, माधव नेपालको स्वास्थ्यको कुरा थियो, माधव नेपालको पार्टीको वैधानिकताको कुरा थियो। अब कति छन् कुराहरू त। परिस्थितिले यहाँसम्म ल्याउँदाखेरि सरकार गठन नहुनुमा अहिले राजनीतिक जो सत्तालाई सरकारलाई सहयोग गरेका दलहरू छन्, तिनीहरू बिचकै असन्तुष्टि, तिनीहरू बिचकै भागभन्डा नमिलेको कारण हो त त्यसो भए? होइन, त्यो त आम कुरा भयो, त्यो त जसले पनि अनुमान गर्न सक्ने कुरा भयो। यसको अन्तर्यमा चाहिँ जस्तो भनौँ न, माधव नेपालसँग आएका 22-23 जो सांसदहरू छन्, तीमध्ये जस्तो चिनका के भन्थे किसान श्रेष्ठ भन्ने, उनीसँगै 5-7 सांसद छन्। अर्को त्यो प्रेम आले भन्ने, उनीसँगै 5-7 सांसद। माधव नेपालसँग त वास्तवमा केही पनि छैन। त तिनलाई मन्त्री बनाउने कि नबनाउने भन्ने कुरा चाहिँ यहाँभित्र निर्णय। तिनलाई मन्त्री नभए माधव नेपालको पार्टी टिक्दैन, बनाऊ फेरि टिक्दैन, किनभने यी मानिसहरू आफै चाहिँ दुर्गन्धित छन्। त अन्तर्यमा त के छ नि। अब भनौँ न, अब उपेन्द्र यादव उपसहित परराष्ट्र भन्दैछन्, फेरि माधव नेपाललाई नै गृह चाहियो, किन चुनाव जित्नुपर्ने छ, गृह नभइकन चुनाव जितिँदैन, अर्थ माओवादीले लिइसक्यो। अनि यो सरकारमा आउनुको, पार्टी फुटाउनुको औचित्य के बाँकी रह्यो त? त्यहाँ परसम्म र भित्रसम्म समस्याका जडहरू छन्।
अब बाहिर प्राविधिक भागवण्डा मिलेन, फलानु मिलेन, दलीय व्यवस्थामा भागवण्डा त हुन्छ नि। खैर यी राजनीतिका कुरा छोडिदिउँ डाक्टर साहब, अलिकता देशकै राष्ट्रियताको कुरा गरौँ न। तपाईँ हुम्ला जानुभयो है? कति दिन बस्नुभयो हुम्लामा? हुम्ला मेरो एक हप्ताको बसाइ थियो। एक हप्ताको बसाइमा नेपाल दुई ढुङ्गा बीचको तरुल भनेर भन्ने दक्षिणी सीमा चाहिँ बढी विवादित पनि छ। सँगसँगै अहिले पछिल्लो समयमा सरकारले उत्तरी सीमाको कुरा पनि गरेको थियो। त्यही सीमामा तपाईँ पनि पुग्नुभयो, के पाउनुभयो, के रहेछ? अब दुई चारवटा समस्याहरू मैले त्यहाँ देखेँ। पहिलो कुरा चाहिँ नेपाल चीन सम्बन्धको परम्परागत पक्ष। परम्परा एउटा थियो, अहिले अभ्यास अर्को हुन थाल्यो क्रमशः, एउटा यो देखेँ। दोस्रो चाहिँ नेपाल सरकारको उपस्थिति उत्तरी क्षेत्रमा शून्य नै देखेँ मैले, शून्य नै, जिरो नै रहेछ, जिरो नै। ओके, केही छैन त्यहाँ। किन रहेछ त्यस्तो? अब त्यसमा दुई तीनटा कारण भयो। एउटा कारण त भौगोलिक कारण भयो, किनभने 6 महिना त त्यो हिउँ हुन्छ, त्यहाँ मानव पहुँच हुँदैन। एउटा त त्यो भयो। नम्बर 2 आवागमनको पनि व्यवस्था छैन। सिडिओ डिएसपी गाडी बिना भएको जिल्ला मैले देखेको त्यही मात्रै हो। सिडिओले नै पनि गाडी लिनु पर्यो, के अरे सिमानामा जानु पर्यो, डिएसपी सशस्त्रले नै गाडी सिमाना लिनु पर्यो भने गाडी भाडामा लिनु पर्यो, त्यस्तो खालको त्यो एउटा देखेँ मैले होइन। त्यो कारण अत्यन्तै विकट, खास गरी हिउँ पर्ने, लेक लाग्ने, हिउँ पर्ने, आवागमन नभएको, यस्तो यो कारण भयो। अब अर्को त्यो ठुलोमा कारणमा जाँदाखेरि चाहिँ एक मैले त्यो परम्पराको कुरा गरेँ, 2 चाहिँ राज्यको अनुपस्थिति, 3 चाहिँ सीमाको कुरा गर्दाखेरि राजनीति कस्तो भने जुन त्यो नाम्खा गाविस वार्ड नम्बर 6 भन्नेमा यो विवाद आयो। ओके, त्यो गाविसको मेयर चाहिँ हामीसँग एउटै जहाजमा पर्यो, जाँदा एउटै सिटमा भएँ म चाहिँ। उनको भनाइअनुसार त्यहाँ कुनै पनि सिमाना मिचिने काम भएको छैन, यो प्रोपोगेन्डा मात्रै हो, राजनीति हो। यो चाहिँ मेयरको कुरा भयो, गाविस अध्यक्षको। त्यसपछि त्यो ठाउँमा भ्याली, लिमी भ्याली भन्दो रहेछ त्यसलाई। त्यो लिमी भ्यालीमा जहाँ म बसेको थिएँ, त्यो लिमी भ्यालीमा चाहिँ गाविसको उपाध्यक्षसँग फेरि गयो। उपाध्यक्षले भने 100% मिचिएको छ। उपाध्यक्ष माओवादीको 100% मिचिएको छैन, उपाध्यक्ष काङ्ग्रेसको 100% मिचिएको छ। सांसदहरू 2 जना 100% मिचिएको छ। लोकल सांसद जीवनबहादुर साई, अर्को एकजना लेडी पनि छन्, सांसद नै हुन्, 100% मिचिएको छ। अब माओवादीको सांसद 100% मिचिएको छैन। नम्बर 3 मा राजनीति, 4 मा राजनीति, नम्बर 3 भयो परम्परागत प्रशासनिक अनुपस्थिति, नम्बर 3 राजनीतिक। अब नम्बर 4 प्रशासनिक, प्रशासन मौनता छ। अघिल्लो प्रशासन बोल्यो, कोपमा पर्यो। कोपमा पुलिसकेपछि त्यति बेर ओली सरकारले स्टेटमेन्ट नै जारी गर्नु पर्यो र उसले के भन्नु पर्यो भने त्यहाँ सिमाना मिचिएको छैन। प्रशासनका मान्छेले मिचिएको छ भन्दै पहिलो विवाद त त्यहाँबाट आएको, उनीहरूले मिचिएको छ भन्दै उनीहरू कोपमा परे, त्यहाँबाट उनीहरू तबादला गर्यो, कहाँ पठाइयो थाहा छैन, बाजुरा पठाइयो कि कहाँ पठाइयो थाहा छैन। त्यसपछि अहिलेको प्रशासन त मौन बस्नु पर्यो, किन यस्तो हुँदो रहेछ भन्ने भयो नि त। एउटाले होइन भन्छ, एउटाले हो भन्छ। तपाईँ प्रत्यक्ष फिल्डमै जानुभयो नि होइन? नाम्खाको 6 मै जानुभयो नि। के रहेछ, सीमा मिचिएको रहेछ, पिल्लरलाई मिचिएको अवस्था छ, के हो खास, कस्तो रहेछ? त्यसपछि म चाहिँ त्यो लाप्चा हिल, जो माथि नाम्चा हिल, जहाँ चाहिँ नेपाल चीन सिमानाको अन्तिम बिन्दु हो, त्यो बिन्दुमा नपुग्दै म चाहिँ हाइट लागेर ललाक लुलुक भइहालेँ। अब जहाँ पुर्याएर गाडी रोक्यो ड्राइभरले, यहाँभन्दा उता जान दिँदैन, नेपाल सिमाना यही हो भनेर जहाँ
रोक्यो, त्यो बिन्दुको प्याराललमा यसरी राइट ह्यान्डपट्टिको एउटा हिल रहेछ, त्यो हिलको उस पारमा चाहिँ पिलर नम्बर 12 छ भने, जुन चाहिँ जहाँ तपाईँहरू रोकिनु भएको थियो, जहाँबाट रोक्यो त्यहाँबाट चाहिँ कमसेकम त्यो पनि 2 किलोमिटर होला। अब म त्यो 2 किलोमिटर त हिँड्न नसक्ने ठाउँमा पुगिहालेँ। त्यो पहाड थियो, त्यो पहाडभन्दा पल्लोपट्टि छ पिलर नम्बर 12 भन्थे, म त्यो पहाडै उक्लिन सक्ने अवस्थामा रहिनँ। त्यहाँभन्दा पर त्यो पिलर थियो 12 नम्बर, त्यो चलाएको छ चाइनाले, एकलौटी त्यो चलाएको छ भन्ने छ। त्यो मैले आफै स्थलगत निरीक्षण गर्न सकिनँ। अर्को हिल समानान्तरमा देब्रेपट्टि माथि टाकुराबाट चाहिँ जो चिनियाहरूले संरचना बनाएका छन्, त्यो नेपालको हो भन्ने कुरा जीवनबहादुर शाहीको हो। त्यो संरचना चाहिँ मलाई बोकेर भए पनि पुर्याइदियो साथी हो। त्यहाँ चाहिँ म यहाँ हालेँ, त्यहाँ पनि पुगिनँ भने त यहाँ आएको अर्थै हुँदैन। बोकेर भए पनि मलाई त्यहाँ पुर्यायो भने चाहिँ बोकेर उनीहरूले मलाई त्यहाँ पुर्याए। त्यो डाँडामा चाहिँ म पुगेर हेर्दा त्यो चिनले संरचना बनायो भन्ने चिज चाहिँ नेपालबाट कमसेकम 2 किलोमिटर पर भन्ने मेरो अनुमान थियो। आज बुद्धिनारायणको एउटा आर्टिकल आइरहेछ कान्तिपुरमा, उनले त्यो 3 किलोमिटरमा छ भनेको छ। भनेपछि सीमा मिचिएको भनेपछि त 3 किलोमिटर पर छ त्यो संरचना त। अब कसरी मिचियो भन्ने प्रश्न आयो। त्यसकारण नेपाल सरकारले जो पछिल्लो पटक सहसचिवको नेतृत्वमा कमिटी बनायो, त्यो कमिटीले पनि के भन्यो भनेदेखि समस्या भएको कुरा सही हो, सीमा मिचिएको कुरा सही होइन भन्यो। मेरो विचारमा सबभन्दा सही चाहिँ यही नै हुन्छ। समस्या छ किन? अघि म नम्बर 5 मा एउटा पोइन्ट जोड्नु खोज्दै थिएँ, तपाईँलाई यता ल्याउनु जुन क्रोनोलोजी मैले चाडा भने 5औं नम्बरको चाहिँ बुँदा के छ भने लोकल मान्छेले चाहिँ सिमाना मिचिएको छ भन्ने इम्प्रेसन बनाएका छन्। नम्बर 5 चाहिँ यो छ। त्यो बनाउनुको पछाडि राजनीतिक कारण अथवा मिचिएकै हो? त्यो चाहिँ अघि मैले नम्बर 1 मा भने नि, परम्परागत नेपाल तिब्बत जुन सिमाना परम्परागत जुन अभ्यास हो, त्यो अभ्यास अनुसार यताको चरिचरण उता, उताको चरिचरण यता। अब अहिले चीनमा चाहिँ कडी कडाउको सिस्टम आयो, किनभने सिमाना त नेपाल मात्रै हो असरल छोड्ने। हाम्रो त राज्य छैन, अघि भनिहाल्यो। त्यहाँ मात्रै होइन, कालापानीको कुरा पनि यही हो, सुस्ताको कुरा पनि यही हो। हाम्रो त राज्य हुँदैन नि त। हामीलाई त देश भन्ने कुरा त भाषणमा मात्रै, सीमाको त मतलबै छैन। त्यो हामीलाई त त्यो मतलबै छैन। उनीहरूलाई त त्यस्तो छैन। उनीहरू अब कडा अन्तर्राष्ट्रिय सीमाले, त्यो त बङ्करै छ उसको त। मेरो विचारमा राडरहरू पनि होला त्यहाँ, त्यसरी बसेका छौ। त्यसपछि जुन त्यो संरचनाको कुरा गरे, त्यो संरचना चाहिँ त्यो चरिचरण यताको गाई उता, उताको चौरी यताको क्रममा जुन उतातर्फबाट चाहिँ समातिएका गाईबस्तुहरू हुन्, ती गाईबस्तुहरूको लागि भनेर त्यो चीनले बनाइदिएको रहेछ। अब आफ्ना गाईबस्तुहरू राख्ने इत्यादि भएको हुनाले यो हाम्रै हो भन्ने नेपालीहरूको इम्प्रेसन भयो। अब जीवनबहादुर शाहीहरूको भनाइअनुसार चाहिँ एउटा मोटरेबल बाटो नै त्यो संरचनाभन्दा पनि पारिपट्टि जीवनबहादुरहरूकै पहल कदमीमा बनाउँदाखेरि त्यो तिम्रो होइन, चीनले नभनेको हुनाले यो हाम्रो हुनुपर्छ भन्ने जीवनबहादुरहरूको चाहिँ दलिल छ। अब यो के हो? यो त चाहिँ सर्वेक्षण नै गर्नु पर्यो, स्थलगत निरीक्षण नै गर्नु पर्यो, चीन सरकारसँग बसेर चाहिँ वार्तालापहरू गर्नु पर्यो र एउटा निष्कर्षमा आउनु पर्यो। सदाकाल छिमेकीहरूसँग डिबेटमा बसेर कसैलाई पनि फाइदा हुँदैन। यताको पूर्वको, उत्तरको, दक्षिणको कुरा पनि त्यही हो, उत्तरको कुरा पनि त्यही हो। मैले भ्रमणपछि राज्यलाई भन्नुपर्ने सुझाव चाहिँ त्यही नै। धेरै धेरै धन्यवाद छ। हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रोफेसर डाक्टर सुरेन्द्र केसी, जो राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गरेका थियौँ। आजको लागि सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।